ओके वेलकम ब्याक अगेन न्यू भिडियो. यसमा चाहिँ 15 स्प्रिङको क्वेसन गर्दैछु मैले होइन कसरी राखौँ यहाँ एकदम ओके ठिक छ. यसमा चाहिँ म सिधै क्याल्कुलेसन गरेर देखाउँछु के भइरहेछ हामीलाई. अप्टिमिस्टिक मोस्ट लाइकली र पेसिमिस्टिक दिएछ अनि हामीले अब एक्सपेक्टेड टाइम भ्यालु क्याल्कुलेट गर्नु पऱ्यो यो फर्मुला युज गरेर अनि हामीसँग सिग्मा स्क्वायर क्याल्कुलेट गर्नु पऱ्यो. सिग्मा स्क्वायर भनेको टिपी माइनस टी नट बाई 6 स्क्वायर हुन्छ अनि अर्लेस्ट स्टार्ट टाइम अर्लेस्ट फिनिस टाइम र उसको लागि मैले यहाँ डायग्राम बनाएको छु. अब के भइरहेछ डायग्राम र म यो भ्यालुहरू क्याल्कुलेट गरेको चाहिँ एक्सप्लेन गर्छु. ओके लेट्स सी. ए को लागि कुनै बाटो छ त छैन भाइ गुड. बीको लागि छैन भाइ. सीको लागि पनि छैन भाइ भेरी गुड. अब एबाट डी कहाँबाट आइरहेछ भाइ. एबाट आइरहेछ डी एबाट आइरहेछ गुड. अनि डीसँग अर्को कुनै मिलाएको छ ई मिलाएछ भनेपछि ईलाई पनि मैले अब डीमा लानेवाला थिएँ ई. ओके ईलाई पनि मैले डीमा लानेवाला थिएँ तर ई चाहिँ बी र सीबाट आउँछ. ई कहाँबाट आइरहेछ भाइ. बी र सीबाट आइरहेछ. सो बी र सी कहाँबाट आयो. अब यहाँ तिमी एउटा कुरा डम्मी भ्यारिएबल युज गर्नु पऱ्यो. किन गर्नु पऱ्यो म त्यो पनि एक्सप्लेन गर्छु. कस्तो अवस्थामा डम्मी भ्यारिएबल युज गर्नुपर्छ र अनि यहाँ तिमी किन गर्नु पऱ्यो भन्ने कुरा म एक्सप्लेन गर्छु. ओके कस्तो अवस्थामा भन्दाखेरि यदि ओके हामीसँग एउटा नोडबाट कस्तो अवस्थामा ध्यान दिएर सुन्नु होला. एउटा नोडबाट अर्को नोडमा जाँदाखेरि यसरी दुईवटा पाथ हुन मिल्दैन. मतलब दुईवटा एक्टिभिटी एउटै नोडबाट स्टार्ट भएर एउटै नोडमा गएर इन्ड हुन कहिले पनि मिल्दैन. यस्तो कन्डिसनमा हामी के गर्छौँ त यसलाई एउटा उसमा लगेर डम्मी नोड बनाउँछौँ अनि यसलाई पनि लगेर हामी के गर्छौँ त डम्मी नोड बनाएर यसरी डम्मी नोडबाट लिएर जान्छौँ. हो यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ त एउटै बाटो दुईवटालाई लान नमिल्ने भएर हामीले डिफ्रेन्ट बनाउनु पऱ्यो यो अवस्थामा. र अर्को बबाले इम्पोर्टेन्ट कुरा यहाँ तिमी यो कन्डिसनबाट होइन यहाँ तिमी डम्मी चाहिएको कन्डिसन अर्कै छ. त्यो कुन कन्डिसन हो भन्दाखेरि यदि दुईवटा जोइन भएको लाई त हामीले एउटा उस बनाउन त मिल्छ तर यो दुईवटा मध्ये पनि कुनै एउटाबाट चाहिँ नयाँ नोड बन्छ भने फेरि पनि डम्मी युज गर्नुपर्छ. जस्तो यहाँ तिमी बिरसीलाई हामीले एउटै बनाएर एउटैमा जोड्न मिल्दैन. किन मिल्दैन किनकि ए यो वानबाटै सुरु भएर बिरसीलाई एउटै बनाउन त मिलेन. अर्को कुरा सीबाट फेरि याच पनि आएको छ त्यही भएर हामीले एउटैबाट गर्न मिल्दैन. यदि एउटै बनायौँ भने त बिरसी हुन्छ नि त योबाट फेरि हामीले सरी योबाट हामीले फेरि उस गराउन मिल्दैन. त्यो अवस्थामा चाहिँ हामीले के गर्नु पऱ्यो त डम्मी भ्यारिएबल युज गर्नु पऱ्यो. सिम्पल त डम्मी भ्यारिएबलको ड्युरेसन 0 हुन्छ र अनि हामी डम्मीलाई डटेड लाइनले डटेड एरोले देखाउँछौँ. द्याट सिम्पल. अब हामी डीलाई एबाट आयो ईलाई हेरौँ है त. ईको लागि हामी के गर्यौँ त सुरुमा बी र सीबाट हामीले एउटा डम्मी बनायौँ र डम्मीबाट ई लिएर गएँ मैले ठिक छ. याफ कहाँबाट भए याफ पनि अब यही बी र सीबाट आयो अनि जी पनि कहाँबाट भए जी पनि यही बी र सीबाट आयो ठिक छ. जीलाई लगेर मैले कहाँ लगेर राखेँ जीलाई लगेर मैले याचसँग जोडिदिएँ. याच चाहिँ कहाँबाट आएँ सीबाट याच आयो र जी र याच मिल्यो. यहाँ आईलाई मैले कहाँ लगेर राखेँ आईलाई लगेर मैले जी र याचबाट फेरि आई आयो अनि याफ आयो र अनि ईबाट ई र डी र ईबाट हामीसँग जे आयो. यसरी यहाँ तिमी फाइनल आउटपुट बन्यो. डायग्राम तपाईँले एकचोटि क्वेसन सार्नु होला फेरि एकचोटि भिडियो हेर्दै गर्नुहोस् अनि फेरि एकचोटि गर्नुहोस् अनि तेस्रोचोटि तपाईँ आफूले गर्न सक्नुहुन्छ. कुरा बुझ्नुहुन्छ कुरा सिम्पल छ. ओके ठिक छ. अब हामी यो भ्यालुहरू क्यालकुलेट गरौँ है त. लेट्स सी. ओके डायग्राम र म भ्यालुलाई एकचोटि देखाउन चाहन्छु. ओके सो अब यो हामी यो कुराहरू यो यति धेरै दिएको छ भनेर टेन्सन लिनु पर्दैन. टिई क्यालकुलेट गरेपछि यिनीहरूको काम पनि छैन. यो जति यो भ्यालु क्यालकुलेट गरेपछि यिनीहरूको काम छैन. इएसहरू क्यालकुलेट गर्न हामी के गर्छौँ त ओके एको इएस कसरी भयो. एको इएस भनेको यो भ्यालु हो ठिक छ. अनि गएर इएफ भनेको फिनिस टाइम अर्ली फिनिस टाइम भनेको यसमा 20 जोडेर आएको यो चाहिँ यो 20 होइन कि यसमा जोडेको 20 हो ठिक छ. अनि लेट फिनिस टाइम भनेको 20 हो. 20 यो 20 घटाएपछि कति आयो 0 आयो ठिक छ. यसरी नै क्यालकुलेट गरेको. अनि अर्को यस भनेको बीको सरी यो बीको लागि यस भनेको अर्ली स्टार्ट टाइम 0 छ. अनि अर्ली फिनिस टाइम भनेको 0 20 जोडेपछि ड्युरेसन जोडेपछि 20 आउँछ. अनि गएर हामीसँग के छ ओके लेट फिनिस टाइम भनेको कति छ बीको लागि. लेट फिनिस टाइम भनेको ओ यो क्यालकुलेट गर्न मैले देखाउनुपर्छ. सायद मैले फरवर्ड पास र ब्याकवर्ड पास देखाउनु पर्दैन होला भनेर मैले देखाइनँ ठिक छ. अनि यो पनि तपाईँले फर्मुला राखेर क्यालकुलेट गर्न सक्नुहुन्छ. यसमा सोधेको भने भ्यारिएन्स तपाईँले कसरी निकाल्न सक्नुहुन्छ त यो सबैलाई जोडेर तपाईँले सिग्मा स्क्वायरलाई जोडेपछि जति आउँछ त्यो तपाईँको भ्यारिएन्स हुन्छ. अनि गएर तपाईँको अब अरू जे सोधेको छ कम्प्लिसन टाइम क्रिटिकल पाथ सबै कुरा तपाईँले देख्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. आई होप तपाईँलाई यो इक्जाम्पलहरूले चाहिँ क्लारिफाई गर्यो होला.